गर्दछु। शोक प्रस्ताव। नेपाली कांग्रेस पार्टीको तर्फबाट विक्रम सम्वत 2048 र 2051 को आम निर्वाचनमा प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित र विक्रम सम्वत 2064 सालमा संविधान सभा सदस्य पदमा दैलेख जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित नेपाल सरकारका पूर्व भौतिक योजना तथा निर्माण एवं यातायात सहायक मन्त्री र स्थानीय विकास राज्य मन्त्री, नेपालको लोकतान्त्रिक आन्दोलनहरूमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका गणेश बहादुर खड्काको 82 वर्षको उमेरमा मिति 2082 साल जेठ 15 गते दैलेख स्थित आफ्नै निवासमा असामयिक निधन भएकोमा प्रतिनिधि सभाको यो बैठक उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गर्दछ। उक्त शोक प्रस्तावलाई पारित गरिदिनु हुन अनुरोध गर्दछु। उक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब हामी स्वर्गीय गणेश बहादुर खड्काको आत्माको चिर शान्तिको लागि उठेर 1 मिनेट मौन धारण गरौँ। धन्यवाद।